हेलो एन्ड वेलकम गाइज, के छ हजुरहरूको हालखबर? हामी चाहिँ आज फ्राइडे रिफ्रेसमेन्टको लागि चाहिँ ककनीमा रहेको रिक्रिएसनल सेन्टरमा आएको छौँ होइन। रिक्रिएसनल सेन्टर एकदम राम्रो ठाउँमा रहेछ, र नेचरको बिचमा, जङ्गलको बिचमा मलाई चाहिँ मन पऱ्यो होइन। यहाँको स्पेसल भनेको चाहिँ ट्राउट फार्मिङ, ट्राउट माछा, हालसँगको इन्भाइरोमेन्ट होइन। हामीले चाहिँ इन्जोय गऱ्यौँ गाइज। अब हामी चाहिँ आज यहीँ बसेर भोलि चाहिँ जमाचो गुम्बा जानेछौँ। जमाचो गुम्बा जाने बाटो चाहिँ हाम्रो नजिकै बालाजुबाट 2 किलोमिटर जति कमानी जाने बाटोमा चेक पोइन्ट छ। त्यहाँबाट चाहिँ हामी जान सकिने रहेछ टिकट काटेर। त्यहाँ चाहिँ बाइक लिएर जान नि पाइयो, हाइकिङ जान नि मिल्यो होइन। एकदम ठाउँ बवाल रहेछ है। यहाँसम्म यहाँ हेर्दाखेरि चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ दामी नै छ। बाइक च राम बाटो राम्रै हो भन्ने होप गरौँ, हेरौँ कस्तो छ। जमा चाहिँ तलबाट हो, ए अनुमति बिना प्रवेश, ए माथि चाहिँ माथि चाहिँ ज्ञानेन्द्र राजा बस्ने होला। तपाईँहरूले टिकट झारेर चाहिँ झरेको, टिकट झरेको छ, झरेछ कता उतै अगाडि, ए हो र ल एकैटा म लिएर आउँछु नि त, साइड लाएर बस न। हाम्रो टिकटै हरा झरेछ के, हाम्रो टिकट झरेछ। एउटा दाइहरूले भनिदिएर टिकट पाइएन है। हामी रातभरि जङ्गलमा बस्नु पर्थ्यो, तर यहीँ जङ्गलमा थुनेर आएको हुन्थ्यो टिकट नभएको। बस बस न, बस लड्यो भने नि चलाउँछ त यसरी, ल यसरी चलाउँदै ल। अब हामी जाँदैछौँ फेरि ग्याङ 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 भइरहेको थियो त बाटोबाट आउँदा है। मजाको ठाउँ रहेछ, पुरा हिलो रहेछ त, पर्दैन यहाँबाट नगयो भने लडिन्छ लडिन्छ। ओहो स्विमिङको पछाडि हो के, अब हिलो पर्दैन हजार हजार। बाटो यस्तो बाटो यस्तो त्यतातिरबाट जानुपर्ने रहेछ। बिजोग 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 यस्तो बिजोग बाटो रहेछ बिचमा त। ल ल ल ल ल ल ल ल बच्चा लिएर कसरी जाने होला यस्तो रकम। झन्डै लडिएन, सातै गयो अब त्यो फेरि त भयो, पख खुट्टा टेकेरै जान्छ। कोही ठाउँमा यस्तो रिसिभ बाटो छ होइन, त हुन्छ कति बेला ऊ है पछाडिको पाङ्रा। नडर हौ, डन्ट वरी डन्ट वरी डन्ट वरी, यो कुनाबाट जानुपर्ने रहेछ। धेरै बाँकी आइसक्यो, त्यहाँबाट हिँडेको नि 1 घन्टा भइसक्यो। यस्तो बाटो भइसक्यो त पुगिन्छ क्या
ढुङ्गा ढुङ्गा भएको बाटो छ होइन सबै ठाउँ यस्तो छ नि या थकै लाग्यो अफ रोड कुद्दा कुद्दा यस्तो हिलो रहेछ है अझै कति टाढो छ नाच्दै नाच्दै लड्दै पढ्दै हिलोले सतायो थकेला है पोलेको धुलोले धुलो त छैन भित्र खासै गले अब यहाँबाट झरेर त केही खानुपर्छ यस्तो भोक लाग्यो झरे झरे नि त माथि माथि खै पसल छ कि छैन छ भन्थ्यो अरे ल अब जाम जाम अब के गर्नु भरे भर्ने झर्ने होला म त बाटो सुके हुन्थ्यो होइन तिमी चलाउनु त भन्दा नमिल्ने चान्दारा पान्दारीले के चलाउँथ्यो यो उसमा सबै पानी छिरेको रहेछ क्या योभित्र अनि बस्दाखेरि पुरै भिज्दो रहेछ दुई घन्टा त भएन त हो र यो उकालो हेरेको भइसक्यो अब आउन आँटो हो र यस्तै यस्तो लागिरहेको छ बाटो यस्तो हेर्दाखेरि जाँदै थियौँ गाडी फसेर बाटै बन्द रहेछ कहिले निकाल्ने गाडी भ्यु चाहिँ दामी देखिँदो रहेछ आज क्लिन भएको थियो धरारा पनि देखिरहेको छ